देख्यो सिधा केटी छन् कहाँ छन् दुई जना जोडीलाई देख्यो तल छन् यहाँ छन् केटीहरू. हेलो गाइज वेलकम ब्याक टु एनदर भ्लग है. आज चाहिँ म यहाँले चाहिँ म यहाँ जुम्रीदेखि तल छु है. अनि म यहाँ खेतको बाटो छु अहिले चाहिँ त्यहाँ किनभने त्यहाँ बाँसखोला मेरो एउटा साथीले त्यहाँ कभरसँग सुटिङ गरिरहेछ है. त्यहाँ म त्यहाँ जानला छु अनि त्यहाँ कस्तो छ भनेर हेर्नु पनि अनि त्यहाँपछि त्यहाँ साथीलाई अलिकति हेल्प पनि गर्नु पऱ्यो नि त्यही भएर म त्यहाँ छु. गाइज म अहिले जानलाको चाहिँ ऊ यो ठाउँनिर है. पहिला पनि यहाँ म आइसकेको थिएँ. अहिले चाहिँ ल यहाँ त जोत्ने यता हिलोको खेतहरूमा हिलोको काम सुरु हुन लागिसकेको छ. रोपाइको लागि तयारीको लागि ब्याट स्याट राख्ने यता उता है. अहिले चाहिँ म ऊ त्यहाँ साथीहरू छन् त्यहाँ सुटिङको लागि जानु म अहिले चाहिँ. बिहान साथीले घरदेखि आउँदा मलाई फोन गरे पनि थियो जाम भनेर. अनि त्यहाँ मेरो ल्याउने काम थियो. कपडा सपडा धुनु पऱ्यो नि आज शनिबार. त्यही भएर म हल्का अलि पुस्याउँछु भनेर तिनीहरू आइसकेँ. अनि म अब बल्ल जाँदैछु. तिनले त्यहाँ सुटिङ त सुरु गरिसकेका छन् है. म हल्का त्यहीँ गएर बोल्छु नि. अहिले चाहिँ हिजो चाहिँ धोस्ते पानी परेको थियो. त्यही पनि यहाँ पोलो सँग आइरहेको छ यार. अहिले म जाने चाहिँ त्यतिनिर म यहाँ नजिक आइसकेँ है. यस्तो दामी ठाउँ छ है. बादलहरू पनि आज खतरा मौसम गरिरहेछ. दामी दामी देखिरहेको छ. सेतो सेतो बादल निलो आकाश है. गाइस घरबाट यत्ति आउँदा धोस्ते पसिना भइसक्यो यार. त्यतमा एउटा पानी खाने ठाउँ थियो. त्यहाँ पनि मान्छे छन्. त्यही पनि म सिधै माथि जान्छु अनि केटाहरूले भेटेर बल्ल म तल झर्छु नभए पानी खानालाई. अहिले चाहिँ म पुलमा छु है. अहिले चाहिँ गाइस यहाँ म माथि उमा चढिसकेँ है. पछाडि यस्तो दामी भ्यू छ है. म यता चढिसकेँ. पसिनु गाइस म पसिनु भइसकेको छु है. अहिले चाहिँ म यहाँनिर आइसकेँ. ल हाम्रो डाइरेक्टर सर यता हुनुहुन्छ. हेलसम डाइरेक्टर सर. अनि यता चाहिँ हाम्रो क्यामराम्यान प्रतीक भट्ट. ल खोइ त सुरु भयो नि न त केटा. ल ऊ त हाम्रो चाहिँ हिरोइन हिँड्नु भएको छ टक्क लगाएर. हाम्रो डाइरेक्टर साहब हो त. ल डाइरेक्टर भन्दा पनि सिङ्गर बढी ज्यादा लाग्नुहुन्छ गर. ल टक्क लगाएर उता हुनुहुन्छ हाम्रो यहाँ डाइरेक्टर र क्यामराम्यान. अब उता हुनुहुन्छ टक्क. ल ल बेबी एक्सन. देख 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 स्माइल. देख ओ म लटमला यार. ओ तुझे देखा तो मैं जाना. ओ रेडी रेडी फुल फुल मैले फुल दिउ भने बल दे. आहा मेरो राख्नु पर्छ. 3 2 1 एक्सन गो. ल पर्थिक ल फुल्यो. ल दिउ बिस्तारै टक्क लगाएर. देख देख कुनै पल हामीलाई सिकेको हुन्छ. उहाँ हेर्नु डाइरेक्टर भनेको चाहिँ यस्तो हुन पर्छ. ल ल लजाइदिउ बेबी. गॉड प्लीज नो नो. देख मुस्कान आय हाय तुम्हारी स्माइल भयो कहाँ. स्माइल दिउँ भने आज चाहिँ पर्दा सोल्टी गर्दा आज चाहिँ म चाहिँ एकदम कुल भएर काम गर्न लागेको छु. टक्क लगाएर 1 2 3 एक्सन. ल प्रदीप ल हँसाइदियो तिम्रोमा ज्योति हौ तिमी या या नाखाको सिगन हौ तिमी. यो बोल्न सक्ने के गरे भाइ. यहाँ चाहिँ हाम्रो सुटिङ हुँदैछ माया भन्ने गीतको. टक्क लगाएर यता प्रदीप प्रतीक भट्ट चाहिँ क्यामराम्यान हुनुहुन्छ र प्रदीप भन्ने चाहिँ उता हाम्रो डाइरेक्टर साहेब प्लस छत्री म्यान. ल 1 2 3 त्यहाँ चाहिँ हाम्रो हेरौँ. ल फुल दिनुभएको छ. मायाको डोरीले तिमीलाई बाँधौला दिलको मोटर कार. हाम्रो चाहिँ यहाँ डाइरेक्टर साहब एकदम घाम त के भने शीतल भयो यस्ता अल्छी डाइरेक्टर साहब आएर यो यो मान्छे डाइरेक्टर हो यस्ता लगाएर लगाएर त्यो ए यो को मान्छे यस्तो कठै विचार उहाँ नि कस्तो छ जिन्दगी. डाइरेक्टरको जिन्दगी यस्तो हुन्छ यहाँ चाहिँ होइन. हेर्नु सब डाइरेक्टर बन्ने कोसिस सपना चाहिँ नदेख्नु होला यहाँको यस्तो जिन्दगी देखेर. सर त्यही हो प्रदीप
क्यामेराम्यानलाई क्यामेरा छात उडाइदियो म चाहिँ छात म्यान परे अनि यहाँ चाहिँ डाइरेक्टर सर त्यस्तो क्यारेक्टर के भाइ अहिले चाहिँ राउन्ड वान अहिले गइहाल्यो है राउन्ड वान कति राउन्ड फिनिस भइसक्यो है हाम्रो यस्तो ह्यान्डसम डाइरेक्टर डाइरेक्टरले यति राम्रो डाइरेक्ट गरेपछि त चाँडै चाँडै अब सिद्धिहाल्छ नि हो कि नेट सर्टहरू अनि फेरि हाम्रो यहाँ भाइ हाँसिराख्नु त भन्दा पहिलो ब्लगमा के अरे अनबक्सिङ भएको क्यामेरा हो यो चाहिँ यसको यो चाहिँ हाम्रो पहिला कमेडी च्याम्पियन हाम्रो इन्टरभ्यु भेलु बाजेलाई भाइहरूले गर्ने मध्ये नि हुन् ठुलो होइन यति ठुलो हात छ प्युठानको प्युठानको राइट ह्यान्ड हुने नि भेलु बाजेको राइट ह्यान्ड होइन लेफ्ट ह्यान्डमा राखिन्छ जस्तो छ मान्छे त अहिले चाहिँ हाम्रो हिरो अहिलेको हिरो अर्को हिरो फेरि यता यहाँ अलि टेन्सन हुन्छ होइन एक्सन बस वाओ माया होय पनि यो तिम्रो माया गाडा छ नि ओ फुल हैन प्रिय गाडा भए पनि सारा छ नि यो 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 आवाज चाहिँ त्यो भाइको कमरा उडा उडा हैन यसको कुरो त क्यामेराम्यानको उडा हैन तर भाइ चाहिँ एकदम हिरो फिल गरे हैन एकदम हैन क्यामेरा पुरा लयर कपाल उडाइदिएर हिरो हो ला ए कपाल उडाए फर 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 यो फेरि क्यामेराम्यान किन मस्क्यो यार यार यहाँ कति राम्रो सिन देखिरहेको छ भने यस्तो छ दुःखी पीडित भएपछि यस्तो हेर्नु अरूको देखेर भयो अरूको देखेर भयो नि खुसी भएको ठिक छ ल जिन्दगी यस्तै हो त्यो गर्न आएको थियौँ यहाँ चाहिँ प्रतीक प्रतीकलाई मन परे दुईवटा केटीहरू अब त्यो जुम गरेर हेर्दैछौँ अब कुन चाहिँ राम्रो खानु भन्नु खै यार थोपले राम्रोसँग देखेको होइन यार कालो कालो ओ अँ यार हो ओ बिच खोजि नि यार हेलो गरिदिऊ त ओए यता हेर के हेरिदिने नि यार प्रतीक मलाई त भाउ दिने नि कलाएर यहाँ चाहिँ पुलमा टन्नै केटीहरू हिँडेको अवस्था ल हेर्नु त कति ओ प्रतीक कुन चाहिँ चाहियो तँलाई भन्दो ए कहाँ गयो नि तिमी यार मैले ए उता भित्तामा टाँसे रहेछ नि यार त्यहाँ चाहिँ टक्क लगाएर एकदम राम्रो राम्रो परीहरू चरीहरू आएको अवस्था यहाँ चाहिँ यसले चाहिँ कहाँ के छ कता ए यहाँ रहेछ यार यो त खुसी भएको हात चाहिँ एकदम यो चाहिँ के भनेको छ नि यार ओए प्रतीक त्यहाँ त मैला खोजे खानका मलाई खोजे खानका जाम र मलाई बोला जस्तो लाग र सुटिङ हुँदैछ यहाँ चाहिँ प्रतीक क्यामेराम्यान छ तिम्रो घरको वरिपरि प्रदीप गीत गाउन यार प्रदीप गीत गाऊ कि यार तिमी यार सायद केटीसँग कसरी कुरा गर्नुपर्छ भने यो भिडियो हेरेर सिक्नु होला भन्ने म अनुरोध गर्दछु यस आँखामा हेऱ्यो ल यहाँ भिडियो गर्दा चाहिँ चाकामा के अरे यो गुलाब काँडाको काँडा रोपेर उहाँ चाहिँ अहिले चाहिँ बज्जानु भएको अगाडि बस्नु आएको थियो र के गर्ने काँडाले ल्याइहाल्यो पञ्च अब चाहिँ ऊ पछाडि गएर काँडाको पछाडि गएर भिडियो गर्दै हुनुहुन्छ भिडियो गर्नको लागि चाहिँ अब के गर्ने पछाडि यसो हार्स लाइदिनु पऱ्यो ह्या क्यामेराम्यान खस्यो भने क्यामेरा पनि खस्छ गाह्रो छ नि जिन्दगी होइन गाह्रो छ अगाडि आउने यार अझै हुन्न केटीहरू चाहिँ यो कहाँ छ हामी बाँसकुलाको खोलामा अब यहाँबाट लड्यो भने चाहिँ म सिधै खोलामा पुग्ने हो अब हाम्रो बेरोजगार सङ्घ अध्यक्ष क्यामेराम्यानहरू होइन केटीलाई देख्यो रोक्यो देख्यो सिधा केटी छन् कहाँ छन् दुईजना जोडीलाई देख्यो तल छन् यहाँ छन् केटीहरू टेन्सन पीडित हेरिरह्यो उनीहरूलाई के भयो कपाल अँ पीडित अँ फर्क्यो गयो अब यस्तै रहेछ जिन्दगी छोड्नेले गइहाले छोडेर अँ फर्किया
यो खै यार यो मान्छे गोरु भन्न खोज्यो कि ए बा गर्छ गर ए पानी आउन ल जल्दी ओ प्रदीप ल एक्सन रोल कुन कुन चाहिँ रोल हो तिमीले तिमीले नदेखो क्यामेरा अ रेडी कुन चाहिँ रोल हो रेडी नि अगे रेडी छ नि यार एक्सन आइजो आइजो हाम्रो चाहिँ टक्राहरु घुमेको घुमिरहेको छ क्यामेराम्यान ल छाता उडाइदिउ त्यसलाई गर बिस्तारै हटाओ लडाइ पऱ्यो सुटिङ स्पोटमा लडाइ परेको छ यहाँ चाहिँ टक्क लगाएर होइन के हो नि यो सुटिङ स्पोटमा यस्तै हुँदो रहेछ अब सुटिङ स्पोटमा धेरै लफडा गरेपछि यस्तो लफडा परेको छ सुटिङ स्पोटमा हाम्रो चाहिँ यहाँ एउटा केटाले चाहिँ स्केट झोलाएर पिटिरहेको छ होइन टक्क लगाएर चाहिँ हाम्रो डाइरेक्टर सरले टक्क लगाएर सिकाउँदै हुनुहुन्छ प्रतीक भन रुकै